हेलो नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको हाम्रो डेस्टिनेसन पोखराको सिंह पुलदेखि बाटुली चौर, महेन्द्र गुफा, अर्मलाचोक हुँदै नेपाली मौलिक परम्परा संस्कृति जोगाएर राखेको गाउँ, समुद्री सतहबाट 1640 मिटर उचाइमा रहेको सुन्दर गाउँ अर्मालाकोट गाउँसम्म पुग्नेछौँ। यो महेन्द्र गुफाबाट 10 किलोमिटरको दूरीमा रहेको छ। अर्मालाकोट गाउँ जानको लागि सार्वजनिक यातायात, नगर बस र जीप साँझ 4 बजे मात्र अर्मालाचोकबाट छुट्छन्। यो अर्मलाचोक हो। अर्मला गाउँ जानको लागि, अर्मलाकोट जानको लागि यो माथिको बाटो जानुपर्छ होइन, यताबाट। र तपाईँहरू यताबाट चाहिँ जयमुरे, जोगमणि, माथितिरको गाउँ होइन जान सक्नुहुन्छ। अनि हामी चाहिँ यता महेन्द्र गुफा यतापट्टि छ होइन, यता पोखराबाट यताबाट आएका हौँ। र आज हामी यो अर्मलाचोकबाट माथि अर्मला गाउँ जान्छौँ होइन, यो सडक हुँदै। स्थानीय बासिन्दाहरूले चन्दा सङ्कलन गरेर आजभन्दा 25 वर्ष अगाडि 2054 सालमा यो अर्मलाकोट जाने सडक होइन बाटो खनिएको रहेछ।
र अहिले यहाँबाट माथि 2 किलोमिटर बाटो पक्की पिच हुँदैछ। अहिले म अर्मलाको कोट गाउँमा आइपुगेको छु हैन। यहाँसम्म मात्रै मोटर बाटो आउँदो रहेछ अर्मलाकोटमा। यहाँ पछि चाहिँ यस्तो ट्र्याकहरू रहेछ हैन, ढुङ्गाको सिँढीहरू भएको बाटो रहेछ यता अर्मलाको होमस्टेमा जानको लागि। यो एउटा सुन्दर, एकदमै सुन्दर नेपाली मौलिक परम्परा संस्कृति भोगेको गाउँ हो हैन। सबैलाई हेर्नु यस्तो सुन्दर गाउँ छ यहाँ, पुराना घरहरू अनि ढुङ्गाकै छाना, ढुङ्गाको सबै ढुङ्गाको छ हैन। गाह्रोहरूदेखि लिएर कस्तो राम्रो हेर्नु, पुरानो सबै पुराना घरहरू मात्र छ। यतापट्टि पनि रहेछ है, यता यस्तो छ हेर्नु, पुराना घरहरू एकदमै सुन्दर। पुराना सामानहरू यसरी राखिएको छ हैन। घरहरूको भित्तालाई पनि यसरी उसले नै माटोले पोतिएको छ, पानी घोड्दै हुनुहुँदो रहेछ है। यो घरहरूको झ्यालहरू पुरानै डिजाइनको छ हैन। हेर्नु कस्तो सुन्दर देखिएको छ। घरहरूदेखि लिएर सबै कुराहरू एकदमै सुन्दर क्या यो गाउँमा। अनि अस्ति नि पनि त्यो भिरमा काट्नु भएको थियो है? अब त्यस्तो भिरमा जानुहुन्छ? अनि तपाईँको घरै यही अर्मलामा हो, यो कोट गाउँमा? ए, कति पुग्यो तपाईँको उमेर? 70 पुग्यो। 70 वर्ष लाग्नुभयो। अनि हजुरको नाम के हो? मेरो नाम जमुना गुरुङ। यो त पुरै गुरुङ बस्ती रहेछ है? आदि मान्छे त सबै पोखरा झार्यो। अर्मलाकोट हो यो, अर्मलाकोट गाउँ हो। मेरो पोखरातिर हो बुवा। हजुर यता लेक साइडतिर। भैँसीले त हान्दैन? कहाँ लिएर हिँड्नु भएको त नि यो भैँसीहरूलाई? छोडिदिने। अनि तपाईँहरू कता खेतको काममा हिँड्नु भएको? स्याहु बोकेर खाजा साजा है। अहिले म अर्मलाकोटको कोट मन्दिर रहेको यो डाँडोमा आइपुगेको छु हैन। यो तपाईँहरूले देखिराख्नु भएको कोट मन्दिर हो। अनि यतापट्टि तलपट्टि यो कोट मन्दिरको तलपट्टि अर्मला गाउँ रहेको छ हैन। सुन्दर अर्मला गाउँ यतापट्टि रहेको छ। अनि तपाईँहरूले यतापट्टि सुन्दर हिमालहरू देख्न सक्नुहुन्छ अर्मलाको यो कोट डाँडाबाट। अगाडिपट्टि हेर्नुभयो भने तपाईँहरूले
पोखरा सहर देख्न सक्नुहुन्छ हैन। यतापट्टि रहेको पोखरा सहर हो हेर्नुहोस्। अर्मलामा 50-60 वटा घरहरू रहेका छन्। ती घरहरूमध्ये गाउँमा 2075 सालबाट 10 वटा घरमा होमस्टे सञ्चालन गरिएको छ। होमस्टेमा तपाईहरूले अर्ग्यानिक खानेकुराहरूमा कोदाको ढिँडो, लोकल कुखुराको मासु, गुन्द्रुक, भट्टमासको अचार, वर्षाको समयमा निउरो र टुसाको अचार र कोदोको रक्सीको स्वाद पनि लिन सक्नुहुन्छ। साँझ सांस्कृतिक कार्यक्रमको आनन्द लिन सकिन्छ।